ओके स्टुडेन्ट्स, आज हामी क्यास फ्लो स्टेटमेन्टलाई इन गर्दैछौँ र क्यास फ्लो स्टेटमेन्टको चाहिँ हिजो चाहिँ हामीले एकदम सिम्पल खालको क्वेसन, त्यो चाहिँ हामी सबैजनाले फर्मेट पढिसके पछाडि सल्भ गर्न सक्ने खालको क्वेसन लिएर आएका थियौँ भने आज चाहिँ हामीसँग त्योभन्दा केही एडभान्स लेभलको क्वेसन छ जसमा चाहिँ अलिकति नयाँ नयाँ कुराहरू पनि एड गरेर दिएको छ र हामीले चाहिँ यो क्वेसन यहाँ जुन क्वेसन दिएको छ यो क्वेसनलाई सल्भ गर्न सक्यौँ भने क्यास फ्लो स्टेटमेन्टलाई चाहिँ हामी एकदम इजिली र इफेक्टिभ वेमा सल्भ गर्न सक्ने चाहिँ विश्वास हामीमा डेभलप गर्न सक्छौँ र त्यसको लागि हामी सबभन्दा पहिला चाहिँ क्वेसन पढौँ है। यो क्वेसनले के दिएको छ हामीलाई भन्दाखेरि तपाईँको कम्पेरेटिभ ब्यालेन्स अफ कम्पनी इज एज फलो भनेर हामीलाई एसेट्स र ल्याबिलिटीको बारेमा दुईटा इन्फर्मेसन दिएको छ र ल्याबिलिटीमा 77 र 78 यो कुरा थाहा छ हामीलाई। जहिले पनि क्यास फ्लो स्टेटमेन्टमा 2 वर्षको इन्फर्मेसनहरू दिने गर्छ र त्यो 2 वर्षको इन्फर्मेसनमा पनि एसेट्स र ल्याबिलिटी दिने गर्छ। जस्तो यो ल्याबिलिटीको कुराहरू यहाँ दियो, यो ल्याबिलिटीजको कुराहरू यतापट्टि दिएको छ भनेपछि अनि यतापट्टि यो ल्याबिलिटीको भयो र यतापट्टि एसेट्सको कुराहरू दिएको छ। अब ल्याबिलिटी र एसेट्सको कुराहरू हेर्दै गर्दाखेरि ल्याबिलिटीपट्टि हामीलाई सेयर क्यापिटल दिएको छ, डिबेन्चर दिएको छ, क्रेडिटर दिएको छ, रिटेन अर्निङ दिएको छ। सबैभन्दा पहिला यति पढिसकेपछि यो रिटेन अर्निङ भन्नेलाई मैले क्रस हानिदिएँ, किन भन्दा यो क्यास फ्लो स्टेटमेन्टमा जाँदैन। अनि अर्को यतापट्टि हेर्दाखेरि मेसिनरी भनेर दियो, स्टक भनेर दियो, डेटर्स भनेर दियो, क्यास भनेर दियो। क्यास हाम्रो कहाँ चाहिन्छ, एकदम लास्टमा चाहिने गर्छ, त्यो पनि बुझिसक्यौँ। अब अरू भनेको एडिसनल इन्फर्मेसनमा दिने कुराहरू सेल्स भनेर दियो, कस्ट अफ गुड्स सोल्ड दिएको छ, अपरेटिङ एक्सपेन्सेस, मेसिनरी पर्चेज, मेसिनरी सोल्ड, इन्कम ट्याक्स पेड, डिभिडेन्ड पेड भनेर दिएको छ। यति दिँदै गर्दाखेरि हामीलाई फर्मेटमा कुन आइटम कहाँ हुने, कसरी के हुने भन्ने कुरा आई थिङ्क सबैलाई थाहा भइसकेको होला र यति थाहा भइसके पछाडि अब हामी यसलाई सल्भ कसरी गर्ने त्यो सल्भ गर्न चाहिँ हामी जाँदैछौँ र यो सल्भ गर्नको लागि त हामीले हिजो पनि फर्मेटहरूको बारेमा पढिसकेको थियौँ। अब त्यही फर्मेटलाई फलो गरेर हामी यसलाई सल्भ गर्दैछौँ र त्यसलाई सल्भ गर्नको लागि हामीलाई सबैभन्दा सुरुमा के हुन्छ त फर्मेट थाहा हुनुपर्छ र क्यास फ्लो स्टेटमेन्टको फर्मेट के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ। हामी यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि क्यास फ्लो स्टेटमेन्टमा हामीले लेख्छौँ के क्यास फ्लो स्टेटमेन्ट फर्मेट के हुन्छ, एउटा पार्टिकुलर्स, डिटेल्स, अमाउन्ट। आज हामी एकदम धेरै ठाउँलाई युज गरेर सोल्युसन गरौँ र पार्टिकुलर्स भयो, पार्टिकुलर्स, डिटेल्स र पार्टिकुलर्स, डिटेल्स र अमाउन्ट। हामीलाई थाहा छ क्यास फ्लो स्टेटमेन्टमा जहिले पनि 3टा हेडिङहरू हुने गर्छ। के क्यास फ्लो फ्रम के अपरेटिङ एक्टिभिटी, फाइनेन्सिङ एक्टिभिटी र इन्भेस्टिङ एक्टिभिटी हुन्छ र अपरेटिङ एक्टिभिटी भित्र पनि 5वटा सब हेडिङ हुन्छ। त्यो सब हेडिङमा क्यास कलेक्सन फ्रम कस्टमर, सप्लायर, पेड टु सप्लायर, हैन, अपरेटिङ एक्सपेन्सेस, इन्ट्रेस्ट पेड र इन्ट्रेस्ट र डिभिडेन्ड रिसिभ, 5वटा हेडिङलाई सम्झेपछि सबैभन्दा सुरुमा हामीले कसलाई गर्ने त भन्दाखेरि 1 नम्बरमा हाम्रो हुन्छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा पनि ए नम्बरमा के हुन्छ ए नम्बरमा कम्पनीले सबैभन्दा सुरुमा सेल्स गर्ने काम गर्छ। त्यो सेल्ससँग रिलेटेड सबै कुराहरूलाई हामी क्यास कलेक्सन फ्रम कस्टमर भनेर भन्छौँ र ए नम्बरमा हुन्छ क्यास कलेक्सन फ्रम कस्टमर। क्यास कलेक्सन फ्रम कस्टमरको पनि सबैभन्दा सुरुमा के हुने गर्छ भन्दाखेरि सेल्स हुने गर्छ। सेल्स रिभेन्यू भयो। क्यास कलेक्सन फ्रम कस्टमरको सबैभन्दा सुरुको हेडिङ के भयो त सेल्स रिभेन्यू हो। अब सेल्स रिभेन्यू कति छ क्वेसनले हामीलाई दिएको छ। सेल्स रिभेन्यू जहिले पनि हाम्रो यो एडिसनल इन्फर्मेसन दिने गर्छ र हामीलाई 3,50,000 भनेर चाहिँ सेल्स रिभेन्यू दिएको छ। यो 3,50,000 लाई हामी कहाँ लेख्ने, यहाँनिर 3,50,000 भनेर रेकर्ड गर्यौँ। अब यस पछाडि यसमा जाने कुराहरू के हुन्छ, डेटर्स जान्छ है, डेटर्स जान्छ, ब्याड डेट जान्छ, ब्याड डेट रिकभर जान्छ, यी कुराहरू जान्छ, डिस्काउन्ट एलाउड जान्छ। अब यी कुरामध्ये के कुरा क्वेसनले हामीलाई दिएको छ त्यो कुरा हामी हेरेर आउँ। जस्तो हाम्रो त्यहाँ जाने कुराहरू अब एसेट साइडको र एडिसनल इन्फर्मेसनमा दिन्छ, यो कुरा ध्यान दिने। र एसेट साइडमा हामीलाई जाने कुरा के दिएको छ एउटा भन्दाखेरि सर हेर्दाखेरि हामीलाई डेटर्स भनेर दिएको छ। अब डेटर्स जाने हो, यो अब डेटर्स भनेको के हो त एसेट्स हो।
क्यास फ्लो स्टेटमेन्टलाई सल्भ गर्दाखेरिको रुल्स के हो एसेट्स इन्क्रिज हुन्छ भने लेस गर्ने एसेट्स डिक्रिज हुन्छ भने एड गर्ने यो रुल्सलाई फलो गर्नु पर्यो अब इन्क्रिज भयो कि डिक्रिज भयो भनेर हेर्नको लागि हामीले 2077 र 2078 को एमाउन्टलाई कम्पेयर गर्नु पर्यो 77 मा 1,05,000 छ तर यहाँ आएपछि कति भएको छ 85,000 भएको छ अब यो डेटर्स भन्ने कुरा इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त्यो हामी कसरी बुझ्छौँ त भन्दाखेरि हामीले त बुझिसक्यौँ 77 मा 1,05,000 थियो 78 मा 85,000 भएको छ अब यो कतिले डिक्रिज भयो त्यो निकाल्नु पर्यो भनेको 20,000 ले डिक्रिज भयो त्यो 20,000 ले डिक्रिज भएको एमाउन्ट चाहिँ अब हामी के गर्छौँ त क्याश फ्लो स्टेटमेन्टमा लगेर रेकर्ड गर्छौँ अब यो एड हुने भयो कि लेस हुने भयो मैले हिजो पनि भनेको थिएँ एसेट्स जब इन्क्रिज हुन्छ भने लेस गर्ने जब डिक्रिज हुन्छ भने एड गर्ने यहाँ के भएको छ एसेट्स हो यो एसेट्स डिक्रिज भएको छ के गर्नु पर्यो एड गर्नु पर्यो अब हामी गएर एड गरेर आउँ यसलाई के गर्नु पर्यो एड गर्नु पर्यो डिक्रिज भएको डेप्टर्स हो डिक्रिज इन डेटर्स कति थाउजन्डले भएको थियो भन्दाखेरि 20,000 ले भएको थियो यदि एसेट्स डिक्रिज हुन्छ भने त्यो जहिले पनि केमा हुन्छ एडमा हुन्छ एडमा हुनु भनेको के हो पोजिटिभमा हुनु हो र त्यो पोजिटिभको आइटमलाई हामीले हालिसक्यौँ अब यसमा जाने अरू कुराहरू के हुन्छ ब्याड डेप जान्छ ब्याड डेप रिकभरहरू जान्छ डिस्काउन्ट एलोडहरू जान्छ त्यो सारा कुराहरू के हामीलाई क्वेसनमा दिएको छ त्यो कुरा फेरि हामी क्वेसनमा खोजेर आउँ अहिलेसम्म मैले भनेका सबै आइटमहरू एसेट साइडमा जाने कुरा कुनै दिएको छैन अब एडिसनल इन्फर्मेसन हेरौँ हामी डिस्काउन्ट एलोड छैन ब्याड डेप छैन ब्याड डेप रिकभर छैन यदि पनि कुराहरू छैन भनेपछि यसमा जाने कुराहरू यति नै रहेछ भनेपछि अब हामी यो दुईटा कुराहरूलाई जोडिदिउँ यो दुईटा कुरालाई जोडिसकेपछि हामीले कहाँ रेकर्ड गर्छौँ यहाँ यतापट्टि लेखिदिने यता लेख्दाखेरि कति लेख्नु पर्यो 3,50,000 मा 20 जोडो भने 3,70,000 हुन्छ यसलाई यहाँ रेकर्ड गरौँ है यो 3,70,000 हामीले त्यहाँ रेकर्ड गऱ्यौँ अब सेकेन्ड नम्बर हेडिङमा हाम्रो के हुन्छ बी नम्बरमा यहाँ कस्टमर भयो भने यहाँ कलेक्सन भयो अब क्याश पेड टु सप्लायर हुन्छ क्याश पेड टु सप्लायरको सबैभन्दा सुरुमा जाने कुरा के हो कस्ट अफ गुड्स सोल्ड हो कस्ट अफ गुड्स सोल्ड अब कस्ट अफ गुड्स सोल्डमा पनि कति आइटम जाने कति एमाउन्ट जाने त्यो कुरा हामीलाई थाहा हुनु पर्यो त्यो कहाँ गएपछि थाहा हुन्छ भन्दाखेरि जहिले पनि यसलाई हामीले एडिसनल इन्फर्मेसनमा गएर हेर्ने यो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ यहाँ दिएको छ है एडिसनल इन्फर्मेसन यो दिएको छ अब एडिसनल इन्फर्मेसनमा कति दिएको छ 2,18,000 2,18,000 दिएको छ अब यो इन्क्रिज कि डिक्रिज के त भन्दाखेरि यो केही पनि होइन किन कस्ट अफ गुड्स सोल्ड भनेको एक्सपेन्सेस हो एक्सपेन्सेस जहिले पनि अर्गनाइजेसनमा क्याशलाई घटाउने काम गर्छ जुन आइटमले क्याशलाई घटाउँछ त्यसलाई हामी अलवेज माइनसमा अर्थात् नेगेटिभमा रेकर्ड गर्ने काम गर्छौँ र यो 2,18,000 अब यहाँ गएपछि के हुन्छ यो 2,18,000 यहाँ गएपछि 2,18,000 चाहिँ यहाँ गएर नेगेटिभमा बस्ने भयो ठिक छ यो नेगेटिभमा बस्यो 2,18,000 यहाँ नेगेटिभमा बसिसके पछाडि अब हाम्रो अर्को के छ त अर्को यसमा जाने कुराहरू के हो भन्दाखेरि अब क्रेडिटर जान्छ अनि इन्भेन्ट्री जान्छ यो दुईटा कुरा क्वेसनमा दिएको छ कि छैन हामी हेर्दैछौँ फेरि अब क्रेडिटर भन्ने बित्तिकै त्यो कुन साइडमा हुन्छ लायबिलिटी साइडमा हुन्छ हेरौँ यहाँनिर दिएको छ सेयर क्यापिटल डिभेन्चर क्रेडिटर भन्ने कुरा दिएको छ भनिसकेपछि अब हामी इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त्यो हेर्दैछौँ क्रेडिटर भन्ने कुरा 75,000 बाट चाहिँ बढेर 1 लाख पुगेको छ के भएछ इन्क्रिज भएछ कतिले इन्क्रिज भएछ कति एमाउन्टले इन्क्रिज भएछ 1 लाखले होइन 75,000 ले होइन यो बीचको डिफरेन्स कति छ यो बीचको डिफरेन्स भनेको 25,000 छ यो 25,000 ले चाहिँ के भएको रहेछ भन्दाखेरि इन्क्रिज भएको रहेछ अब त्यही इन्क्रिज भएको एमाउन्टलाई हामीले लगेर यहाँ के गर्ने हो रेकर्ड गर्ने हो अब यो एड कि लेस गर्ने लायबिलिटी इन्क्रिज भयो भने के हुन्छ एड हुन्छ यो टेक्निक मैले भनिसकेको छु लायबिलिटी इन्क्रिज हुने बित्तिकै हामीले एड गर्नु पर्यो र त्यो एड गर्दाखेरि अब हामी यहाँ लेखौँ के भनेर लेखौँ भन्दाखेरि एड इन्क्रिज इन यो ह्यान्डराइटिङको बारेमा चाहिँ अब मलाई कसैले सुधार्न सक्दैन मेरो ह्यान्डराइटिङ यस्तै हुन्छ यो बुझिने खालको ह्यान्डराइटिङ छ चाहिँ भए पनि यसैलाई चाहिँ हेरी आफैले पनि बुझेर रेकर्ड गर्ने ह्यान्डराइटिङलाई अब सुधार्न सकिएन र यसमा हामीले क्रेडिटरलाई चाहिँ के त भन्दाखेरि एड गर्नुपर्ने हो अब क्रेडिटर कतिले एड गर्नुपर्ने 75 बाट 1 लाखमा भएको छ भनिसकेपछि हामीले कतिले एड गर्नु पर्यो त 25,000 तर ह्यान्डराइटिङ राम्रो छ यतिको ह्यान्डराइटिङ भनेको राम्रै ह्यान्डराइटिङ हो
यसलाई हामीले नराम्रो भन्न मिल्दैन, यो पोजिटिभमा भयो। अब यस पछाडि यसमा जाने कुरा भनेको के हो, इन्भेन्ट्रीको कुराहरू जान्छ। अब इन्भेन्ट्री जहिले पनि एसेट साइडमा हुन्छ, र त्यो एसेट साइडमा इन्भेन्ट्री दिएको छ कि छैन भनेर हेरौँ त। यसो हेर्दाखेरि एसेट साइडमा इन्भेन्ट्री दिएको छैन, हो कि होइन? इन्भेन्ट्री दिएको छ कि छैन? इन्भेन्ट्री यहाँ दिएको छ। कसरी दिएको छ भन्दाखेरि हामीले स्टकलाई नै के भन्ने गर्छौँ भन्दाखेरि इन्भेन्ट्री भनेर भन्ने गर्छौँ। क्वेसनले कुनै बेला हामीलाई इन्भेन्ट्री नै भनेर दिन्छ। यदि हामीलाई इन्भेन्ट्री भन्दै गर्दाखेरि यदि यहाँ इन्भेन्ट्री नदिएर स्टक दियो भने ओ यहाँ त इन्भेन्ट्री रहेन रहेछ भनेर हामीले छोड्ने होइन। जहिले पनि स्टक र इन्भेन्ट्री भनेको के हो त, दुईटै भनेको एउटै कुरा हो। त्यसले गर्दाखेरि हामीलाई यहाँ स्टक भनेर इन्भेन्ट्री दिएको छ। अब यो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ जसलाई हामी हेरौँ है त। यस्तो इन्क्रिज कि डिक्रिज भयो त भन्दाखेरि 20,000 बाट 40,000 भयो। जब एसेट्स इन्क्रिज हुन्छ भने त्यसले के गर्छ, एसेट्स इन्क्रिज हुने बित्तिकै यसले क्याशको पोजिसनलाई घटाउने काम गर्छ, माइनस हुने काम गर्छ। त्यसो भए हामी जाम अब यसलाई रेकर्ड गर्नको लागि के गर्नु पर्यो, एड कि लेस गर्ने? एसेट्स इन्क्रिज भएको हो, लेस गर्ने। इन्क्रिज इन के हो, स्टक हो। स्टक इन्क्रिज भएको हो, स्टक इन्क्रिज भयो। कति थाउजन्डले इन्क्रिज भयो, 20 बाट बढेर 40,000 पुगेको थियो भनेको 20,000ले चाहिँ के भयो त भन्दाखेरि पोजिटिभमा 20,000 चाहिँ हामीले यसलाई रेकर्ड गर्नु पर्यो। 20,000 हुने भयो यहाँनिर है, 20,000। अब यस पछाडि यसमा जाने कुरा के हो त, कस्ट अफ गुड्स सोल्ड पनि गइसक्यो, लायबिलिटिजको कुराहरू पनि गइसक्यो, स्टकहरूको कुराहरू पनि गइसक्यो। यसमा जाने कुरा लगभग यति नै हो। अब क्वेसनमा गएर हामीले अरू केही कुराहरू यसमा जाने छ कि भनेर हेर्दाखेरि जस्तो सेयर क्यापिटल, डिबेन्चर, यो कुराहरू छैन, मेसिनरी क्यासहरू छैन, यतापट्टि जाने कुराहरू छैन भनेको यो क्यास पेड टु सप्लायरमा जाने कुराहरू पनि यति नै रहेछ। अब यसलाई हामी क्यालकुलेसन गरौँ त। इन्क्रिज इन लायबिलिटी 25,000, 25 प्लस 20 45, 2,18,000 मा 45 घटाउँदाखेरि 1,73,000 आउने भयो। 1,73,000 पोजिटिभमा कि नेगेटिभमा? नेगेटिभमा आउँछ। नेगेटिभमा आइसके पछाडि अब हामी के गर्छौँ भन्दाखेरि अरूलाई सल्भ गर्दै जान्छौँ। अरूलाई सल्भ कसरी गर्छौँ भन्दाखेरि अब हाम्रो सी नम्बरमा के हुन्छ यसमा भन्दाखेरि क्यास पेड टु इम्प्लोइ एन्ड अदर्स, क्यास पेड टु इम्प्लोइ एन्ड अदर्स हुन्छ भनेपछि अब हामी यसलाई पनि सल्भ गरौँ। क्यास पेड टु इम्प्लोइ एन्ड अदर्समा के कुराहरू जान्छ भनेर मैले भनेको छु। सबैभन्दा सुरुमा अपरेटिङ एक्सपेन्सेस क्वेसनले दिएको हुन्छ, अरू एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू दिएको हुन सक्ला हैन, प्रिपेड एक्सपेन्सेसको कुराहरू दिएको हुन सक्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेसको कुराहरू दिएको हुन सक्छ। हो त्यो सबै कुराहरू अब हामीले यहाँ रेकर्ड गर्छौँ। अब यसमा जाने कुरा के दिएको छ, सबैभन्दा सुरुमा त हामीले अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ। यो अपरेटिङ एक्सपेन्सेसलाई हामीले त्यहाँ लगेर रेकर्ड गर्नु पर्यो। अपरेटिङ एक्सपेन्सेस कति छ, 50,000 छ। अब अपरेटिङ एक्सपेन्सेसले अर्गनाइजेसनको क्यासलाई इन्क्रिज गर्छ कि डिक्रिज गर्छ, यो हामीलाई थाहा छ होला। अपरेटिङ एक्सपेन्सेसले जहिले पनि अर्गनाइजेसनको क्यासलाई डिक्रिज गर्ने काम गर्छ। कसरी, किन? एक्सपेन्सेस हो, एक्सपेन्सेसले त अलवेज हाम्रो क्यासलाई घटाउँछ। जस्तो मसँग गोजीमा 5,000 पैसा थियो, मैले चाहिँ 5,000 मा 3,000 बराबरको खर्च गरिदिएँ, एक्सपेन्सेस गरिदिएँ भने मेरो क्यास घट्छ। त्यसै गरी एक्सपेन्सेसले जहिले पनि अर्गनाइजेसनको क्यासलाई घटाउने काम गर्छ। त्यसले गर्दा यो नेगेटिभमा हाल्नु पर्यो अपरेटिङ एक्सपेन्सेस भनेर। अपरेटिङ एक्सपेन्सेस कति थाउजन्ड थियो त्यहाँनिर, कति थाउजन्ड थियो त भन्दाखेरि कति थाउजन्ड थियो भने 50,000 थियो। यो नेगेटिभमा हुने भयो। अब यसमा जाने अरू कुराहरू के हो, दुईटा कुरा, प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब हामी क्वेसनमा गएर खोजेर आउँ। अपरेटिङ एक्सपेन्सेस 50,000 हाल्यौँ। अब यो कुराहरू यहाँ जाने छैन, यतापट्टि अब प्रिपेड एक्सपेन्सेस पनि दिएको छैन। अनि त्यसपछि अर्को के जान्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। हामी हेरौँ त यहाँनिर क्रेडिटर्स भनेर दिएको छ, अनि सेयर क्यापिटल भनेर दिएको छ, अरू कुराहरू यसमा दिएको छैन भनेको यति नै रहेछ यहाँ जाने कुराहरू। अब हामी यसलाई पनि क्लोज गरिदिउँ। दिएको थियो भने हामीले रेकर्ड गर्थ्यौँ है, दिएको छैन त भने हामी रेकर्ड गर्न सक्दैनौँ। अब 50,000 फेरि हामीले लगेर यहाँ राख्ने गर्नु पर्यो 50,000 केमा, माइनसमा। अब यस पछाडिको हेडिङ के आउँछ, डी नम्बरमा। डी नम्बरको हेडिङ हुन्छ के हुन्छ हेडिङ, मैले बिर्सिएँ यसको हेडिङ कहाँबाट, क्यास पेड। यसको हेडिङ हुन्छ, फर्मेट पढेको छ भने थाहा होला, फर्मेट पढेको छैन भने के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। यसमा हुन्छ अब इन्ट्रेस्ट एन्ड ट्याक्स पेड। अर्गनाइजेसनले लोन लिएको हुन्छ, इन्ट्रेस्ट तिर्नुपर्छ,
अर्गनाइजेसनले चाहिँ इन्कम गर्छ, इन्कम गरिसकेपछि इन्कम ट्याक्स एक्ट 2058 को अनुसार ट्याक्स तिर्नुपर्ने हुन्छ। हो, त्यो इन्कम इन्ट्रेस्ट तिर्यो अथवा ट्याक्स तिर्यो भने पनि अर्गनाइजेसनबाट क्यासहरू बाहिर जाने काम गर्छ र त्यो बाहिर गएको क्यासलाई हामीले यहाँ रेकर्ड गर्छौँ। केबाट बाहिर गएको, इन्ट्रेस्टको हेडिङबाट अथवा ट्याक्स पेडको हेडिङबाट बाहिर गएको इन्कमलाई हामी यहाँ रेकर्ड गर्छौँ। अब हामी हेरौँ, इन्ट्रेस्ट पेड दिएको छ, यो फेरि कहाँ दिन्छ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा दिन्छ है, माथि हेरिरहनु जरुरत छैन। जहिले पनि इन्ट्रेस्ट र ट्याक्स पेड एडिसनल इन्फर्मेसनमा दिन्छ। सेल्स दियो, कस्ट अफ गुड्स सोल्ड दियो, अपरेटिङ एक्सपेन्सेस, मेसिनरी पर्चेस, मेसिनरी सोल्ड, इन्कम ट्याक्स पेड, इन्कम ट्याक्स पेड भनेर दियो। हो, यही इन्कम ट्याक्स पेड चाहिँ हामीले त्यहाँ लगेर रेकर्ड गर्नु पर्यो। 2000 कम्पनीले यति थोरै इन्कम अर्न गरेछ कि त्यसले जम्मा जम्मी 2000 मात्र चाहिँ ट्याक्स तिर्नु पर्यो भनेको यहाँ। अब यो इन्ट्रेस्ट र ट्याक्स पेडको हेडिङ हो। अब यहाँभित्र हामीले ट्याक्स पेड, कम्पनीले एकदम थोरै इन्कम अर्न गरेछ जसले गर्दाखेरि उसले 2000 मात्र ट्याक्स पे गरेछ। ट्याक्स पेड गर्यो भने चाहिँ नेगेटिभमा हुन्छ। ट्याक्स पेड गरेको एमाउन्ट जहिले पनि के हुन्छ, नेगेटिभमा हुन्छ। अब यसमा जाने कुरा इन्ट्रेस्ट पेड थिएन, त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यही यसको पनि के हुन्छ त 2000 नै यहाँ गएर बस्ने भयो। अब यसमा अर्को हेडिङ के आउँछ भन्दाखेरि ई नम्बरमा के आउँछ, यसमा के आउँछ, इन्ट्रेस्ट र डिभिडेन्ड रिसिभको कुरा आउँछ। यहाँ पेड भयो, त्यहाँ रिसिभ आउँछ। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ कम्पनीले कहीँ लगानी गरेको हुनसक्छ। जस्तो मेरो एउटा एबिसी कम्पनी छ, त्यो एबिसी कम्पनीले चाहिँ कुनै अन्य ठाउँमा लगानी गरेको हुनसक्छ। त्यो लगानी गरेको ठाउँबाट हामीलाई इन्ट्रेस्ट आउँछ। त्यसै गरी कम्पनीले डिभिडेन्ड पनि रिसिभ गरेको हुनसक्छ। हो, त्यस्तो इन्ट्रेस्ट र डिभिडेन्ड रिसिभ गरेको छ भने त्यस्तो कुराहरू भनेको हाम्रो लागि इन्कम हो। जुनसुकै इन्कमले पनि हाम्रो क्यासलाई बढाउने काम गर्छ। जो क्यास बढाउने बित्तिकै जुन आइटमले हाम्रो क्यासलाई बढाउँछ त्यो आइटम केमा हुन्छ, पोजिटिभमा हुन्छ। अब यहाँ गएर खोजौँ त इन्ट्रेस्ट रिसिभ कहीँ छ, छैन। अनि डिभिडेन्ड रिसिभ भनेर कहीँ छ, छैन। तर एउटा कुरा छ, यहाँ डिभिडेन्ड पेड छ। पेड र रिसिभ भनेको कुरा एउटै हो त होइन। पेड हुनु भनेको त हाम्रोबाट जानु हो। जस्तो डिभिडेन्ड पेड जहिले पनि जान्दैन, डिभिडेन्ड पेड फाइनेन्सिङ एक्टिभिटीभित्र जाने गर्छ। त्यसले गर्दाखेरि यसमा जाने कुनै पनि आइटम नभएको कारणले गर्दा हाम्रो यो पनि कम्प्लिट भयो। यसमा केही पनि छैन त के हुन्छ, निल हुन्छ। निल भयो यो पनि। अब निल भइसक्यो भनेपछि अर्को यो यसको हाम्रो सकियो है, यसको हाम्रो सकियो। अब यस पछाडि हाम्रो के आउँछ, फर्मेट चाहिँ एकदम क्लियर बनाउने। हामीलाई इक्जाममा सोल्युसन बिग्रिए पनि फर्मेटबाट पनि मार्क्स आउने गर्छ र लेख्दाखेरि एकदम क्लियरली मजाले फर्मेट जस्तो बनाएर लेख्ने। यो होइन कि बाङ्गोटिङ्गो परेर भत्किन आँटेको घर जस्तो फर्मेट नबनाउने, जस्तो कि यहाँ मैले बनाइराखेको छु। फर्मेट चाहिँ एकदम राम्रो, हेर्दै चाहिँ ओहो राम्रो फर्मेट बनाएको छ, यसले हिसाब बिगारेको भयो भने यसलाई म फर्मेटकै हिसाबले मार्क्स दिउँ भन्ने चाहिँ मान्छेको दिमागलाई बनाउने खालको फर्मेट बनाउने। र यति गरिसकेपछि हाम्रो 1 नम्बरको काम सकियो। 1 नम्बरमा हामीले के गर्दैछौँ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। त्यसो भए क्यास, यहाँ त नेट क्यास हुन्छ है, नेट क्यास हुन्छ। नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी, यो एसीटी IVITIES एक्टिभिटिज। ल यति बुझ्यो होला नि, क्यास पेड फ्रम अपरेटिङ एक्टिभिटी। यति पनि नगरौँ, यसलाई यो यति गर्नु भनेको पनि पाप हो, अल्छी गरे जस्तो हुन्छ। र क्यास पेड फ्रम अपरेटिङ एक्टिभिटी, क्यास पेड फ्रम अपरेटिङ एक्टिभिटी कति आएको छ हाम्रो। अब माथिबाट त हामीले हेर्नै पर्यो फेरि गएर कति आएको छ त भन्दाखेरि अब निकालौँ हामी। 3,70,000 पोजिटिभमा छ, माइनस 1,73,000 नेगेटिभमा छ, त्यसरी माइनस यो 50,000 फेरि नेगेटिभमा छ, माइनस गर्नु पर्यो। यो 2,000 पनि नेगेटिभमा छ, माइनस गरेपछि हाम्रो आउँछ 1 लाख कति आउँछ, क्यालकुलेटरमा निकाल्ने। यो मेरो मिस्टेक पनि हुनसक्छ, मैले चाहिँ निकालेँ कति भन्दाखेरि 1,27,000 निकालिदिएँ। कहाँ गयो डट पेन, 1,27,000 भयो, 1,27,000 भयो। 1,27,000 केमा आयो, पोजिटिभमा आयो। पोजिटिभमा आयो भने चाहिँ एउटा हाम्रो सकियो क्वेसनले। अब हेरौँ त यति गरिसकेपछि हामीले कति मार्क्स पायौँ, 4 मार्क्स पाइसक्यौँ है। यति गरेको हामीलाई 4 मार्क्स दिँदो रहेछ। अब हाम्रो यस पछाडिको हेडिङ के हुन्छ,
यो क्यास फ्लो स्टेटमेन्ट गर्दै गर्दाखेरि एउटा कुरा जहिले ध्यान दिने, कहिले पनि जान्ने भएर अपरेटिङ एक्टिभिटीको ठाउँमा फाइनेन्सिङ एक्टिभिटीलाई सोल्युसन नगर्ने। तिमीले पागल भन्छन् इक्जाममा, क्वेसन चेक गर्दाखेरि मान्छे पागल रहेछ, कपी चेक गर्दा पागल रहेछ भन्न सक्छन्। फर्मेट जे हो त्यसलाई हामीले फलो गर्नुपर्छ। भात खाँदाखेरि कहाँबाट खानुपर्छ? उठाएर हातले मुखमा लगेर खानुपर्छ। हो त्यसरी नै एउटा फर्मेटलाई फलो गरेर गर्नुपर्छ भनेको। यस पछाडि अब हाम्रो कुन हेडिङ आउँछ, कसलाई क्याल्कुलेसन गर्नुपर्छ? क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी कि फाइनेन्सिङ एक्टिभिटी? इन्भेस्टिङ एक्टिभिटीलाई गर्नुपर्छ। हो त्यसरी नै जुन पछाडि जे गर्ने हो त्यसलाई गर्नु पर्यो। अब यसमा हाम्रो 2 नम्बरमा के को कुरा आउँछ भन्दाखेरि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीमा एसेट्स पर्चेज र सेल्स गरेको मात्रै कुरा हुन्छ, 2टा कुरा हुन्छ, त्यसलाई ध्यान दिने। र एसेट्स भन्ने बित्तिकै एउटा मेसिन किन्यो कि बेच्यो मात्र कुरा होइन नि। यहाँ के हुन सक्छ? इन्भेस्टमेन्टको कुरा हुन सक्छ। इन्भेस्टमेन्ट पनि एसेट्स नै हो। प्लान्ट, मेसिनरी, ल्यान्ड, बिल्डिङ, फर्निचर, फिक्सचर, यावत सारा कुराहरू यसमा आउन सक्छ। तर यसमा एउटा कुरा ध्यान दिने, इन्टान्जिबल एसेट्सहरू चाहिँ कहिल्यै पनि यहाँ रेकर्ड हुँदैन। इन्टान्जिबल एसेट्सको रिटर्न अफ भ्यालु, रिटर्न अफ यो भनेको के हो भन्दाखेरि डिप्रिसिएसन जस्तै हो। यो भनेको चाहिँ फिक्स अथवा ट्यान्जिबलको हुन्छ, डिप्रिसिएसन ट्यान्जिबलको हुन्छ। तर यो भनेको कसको हुन्छ? इन्ट्यान्जिबलको, INTAN, इन्ट्यान्जिबलको यो हुने गर्छ है। कसको हुन्छ अरे? इन्ट्यान्जिबलको भनेको यो डिप्रिसिएसनलाई पनि हामीले यसमा रेकर्ड गर्दैनौँ डाइरेक्ट मेथडबाट गर्दाखेरि। यो इन्ट्यान्जिबलको रिटर्न अफलाई पनि हामीले डाइरेक्टबाट रेकर्ड गर्दाखेरि गर्दैनौँ। यो कुरा चाहिँ ध्यान दिने। हामीलाई इक्जाममा डाइरेक्ट मेथड नै सोध्ने गर्छ, इन्डाइरेक्ट मेथड चाहिँ कहिलेकाहीँ सोध्ने गर्छ। त्यसलाई पनि हामी यो इक्जाम ओरिएन्टेड भएको कारणले गर्दा डाइरेक्ट मेथड चाहिँ आउँदैन, 1 मार्क्समा सोध्ने गर्छ। कहिलेकाहीँ भाग्य नै खराब छ भने, भाग्य खराब भएको समयमा चाहिँ डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथड पनि इक्जाममा आउन सक्छ। त्यो पनि हामी पढ्छौँ। तर यसमा चाहिँ के बुझ्ने, डाइरेक्ट मेथडबाट सोल्युसन गर्दाखेरि न त डिप्रिसिएसनलाई रेकर्ड गर्नुपर्छ न त रिटर्न अफलाई रेकर्ड गर्नुपर्छ। खालि यहाँ चाहिँ यहाँ रेकर्ड गर्दाखेरि चाहिँ के गर्नुपर्छ? एसेट्स किनेको कि बेचेको, कुन एसेट्स, फिक्स एसेट्स र इन्भेस्टमेन्टको कुरा मात्र गर्छौँ। अब हामी गएर हेरौँ के किनेको छ। यहाँ मेसिनरी भनेर दिएको छ है, माथि एसेट साइडमा मेसिनरी भनेर दिएको छ, अनि यहाँनिर मेसिनरी पर्चेज भनेर दिएको छ। अब मलाई एउटा क्वेसनको एन्सर देऊ। यहाँ मेसिनरी पर्चेज 1,60,000 दिएको छ, यहाँ मेसिनरी 2,50,000बाट बढेर 3,50,000मा गएको छ भनेको यसमा 1 लाख छ, यसमा 1 लाख छ, यसमा कति छ भन्दाखेरि कति छ? 1,60,000 किनेको छ। एमाउन्ट कुन हाल्ने हामीले? 1 लाख हाल्ने कि यो कति हाल्ने? 1,60,000 हाल्ने कि हामीले यसो गर्ने? यहाँ मेसिनरी पर्चेज हामीले 1,60,000 को किनेको थियौँ यहाँ चाहिँ, तर माथि हाम्रो 1 लाख मात्रै छ। हामीलाई 1 लाख हाल्यो भने हाम्रो क्यास अलिकति बढ्न सक्छ भनेर हामी त्यस्तो दिमाग लगाएर कि 1 लाखलाई हाल्ने, त्यस्तो हाल्ने हो भने हामी मूर्ख हौँ। यो मूर्खले मात्र यस्तो काम गर्छ। किन भन्दाखेरि रुल्स अनुसार हामीले काम गर्नुपर्छ। हिजो पनि मैले एउटा रुल्स भनेको थिएँ, यदि माथि पनि सेम एसेट्सको बारेमा बेचेको अथवा किनेको इन्फर्मेसन दिन्छ, अथवा यहाँ घटेको पनि हुन सक्थ्यो, यहाँ त किनेकै कुरा आयो 1 लाख, माथि पनि किनो, त्यही एसेट्स यहाँ तल पनि किनो भनेर दिएको छ भने हामीले जहिले पनि एडिसनल इन्फर्मेसन दिएको कुरालाई चाहिँ त्यहाँ लगेर इन्क्लुड गर्नुपर्ने हुन्छ। यो कुरा ध्यानमा राख्ने जहिले पनि। त्यसो हो भने माथि 1 लाख त्यसलाई बिर्सिदिने, त्यो छैन भनेर सम्झिने, र मेसिनरी पर्चेज 1,60,000 यहाँ छ, त्यसलाई अब हामी लगेर यहाँ रेकर्ड गरिदिने। मेसिनरी पर्चेज 8 कि लेस गर्नु पर्यो यसलाई। मेसिनरी कति थियो? 1 लाख कि 1,60,000? 1,60,000 तलकोलाई हामीले लिएर हाल्यौँ यहाँनिर 1,60,000 त माइनसमा हुन्छ। अब 1,60,000 माइनसमा भए पछाडि त्यो क्वेसनमा हामीलाई सेल पनि गरेको हुनसक्छ। अब सेल गरेको छ कि छैन गएर हेरेर आउँ फेरि। अब हेरौँ त के भन्छ यहाँ, के भन्छ क्वेसनले भन्दाखेरि, यो अति भयो यसमा है। अब यो मेटाउँ एकचोटि, सेल्स गरेको छ कि छैन भन्ने कुरा हामी हेरौँ। सेल्स गरेको कुरा मेसिनरी सोल्ड भनेर क्वेसनले दिएको छ है, मेसिनरी सोल्ड गरेको छ अरे। कतिमा सेल गरेको छ? 35,000मा। अब यही मेसिनरी सोल्डको कुरा यहाँ माथि पनि एसेट्स घटेको थियो, यहाँ 2,50,000बाट यहाँ 1 लाख भएको थियो। घटो कतिले घटो? 2,50,000बाट 1 लाखले घट्दाखेरि त्यो जति एमाउन्टले घटो त्यो एमाउन्ट सेल गरेको हुन्थ्यो। हो त्यो सेल गरेको यहाँ 1,50,000 चाहिँ घटेको, 1,50,000ले घटेको छ, त्यो 1,50,000 त्यहाँ दिएको थियो, अनि यहाँ 35,000 दिएको थियो। अब कुन हाल्ने?
माथि सेल गर्दाखेरि 1,50,000 बढी पैसा भएको छ, बढी पैसा भयो भने हामीलाई धेरै क्यास आउँछ, त्यसले गर्दा माथिको हाल्ने हैन, कहाँको हाल्ने? जहिले पनि यदि सेल गरेको होस् अथवा पर्चेज गरेको होस्, दुई ठाउँमा इन्फर्मेसन हामीले पत्ता लगायौँ भने जहिले पनि तलको इन्फर्मेसनलाई हाल्ने। मेसिनरी सोल्ड कति छ? 35,000 छ। यही 35,000 लाई अब हामी लगेर यहाँ इन्क्लुड गरिदिन्छौँ। के भनेर? एड भनेर। मेसिनरी सोल्ड कति थाउजन्ड? 30,000 कि 35,000? 30 कति हो? 35,000। 35,000 लाई चाहिँ हामी यहाँ पोजिटिभमा लगेर रेकर्ड गऱ्यौँ। अब यसमा जाने अरू कुराहरू भनेको के हो भन्दाखेरि इन्भेस्टमेन्टको कुराहरू जान्छ। हो त्यो कुरा इन्भेस्टमेन्टको कुराहरू यहाँ दिएको छ कि छैन गएर हेरौँ त। इन्भेस्टमेन्ट जहिले पनि एसेट साइडमा दिन्छ, दिएको छ छैन? छैन भने यो पनि सकियो। यो पनि सकियो भनेपछि अब यसमा हाम्रो के आउँछ? यति गरेपछि, यति गरिसकेपछि हाम्रो आउने भनेको के हो? ल हेर, यति गरेपछि हाम्रो आउने भनेको फर्मेट एकदम सिधा भइरहेछ यो। यति गरेपछि हाम्रो 2 नम्बरको आउँछ नेट क्यास फ्लो फ्रम यो कुन एक्टिभिटी हो? इन्भेस्टिङ एक्टिभिटी। इन्भेस्टिङ नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी। अब कति आउँछ भन्दाखेरि 1,60,000 नेगेटिभमा छ। 1,60,000 बाट 35 घटाइदियो भने 1,25,000 चाहिँ यहाँ आउने भयो। यो 1,25,000 जस्तो देखिएको छ कि छैन? 25 भयो। 1,25,000 चाहिँ नेगेटिभमा आयो। अब यस पछाडि हाम्रो लास्ट हेडिङ यसमा के हुन्छ भन्दाखेरि लास्टमा हामीले रेकर्ड गर्नुपर्ने भनेको कसलाई? अब पालो आयो फाइनेन्सिङको। 3 नम्बरमा क्यास फ्लो फ्रम फाइनेन्सिङ, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी। अब क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीमा के जान्छ भनेको चाहिँ मैले सेयर, डिबेन्चर, लोन, डिभिडेन्ड पेड, सेयर प्रिमियम, प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर, यति कुराहरू जाने गर्छ है। यति कुरा जान्छ भनेपछि अब हामी हेरौँ त के दिएको छ? सेयर क्यापिटल। सेयर क्यापिटल मैले एउटा कुरा भनेको थिएँ, कि त बराबर हुन्छ कि त बढ्छ, तर कहिल्यै घट्दैन। हेरौँ के भन्छ यहाँ। यहाँनिर 2,50,000 बाट 3 लाख हो, बढो कि घट्यो? बढो। त्यसो भए अब हामी यसलाई लगेर रेकर्ड गरौँ। यदि सेयर क्यापिटल बढ्छ भनेको जस्तो यो के हो भने सेयर क्यापिटल के भएर बढ्यो भन्दाखेरि जस्तो कम्पनीले चाहिँ जस्तो आइपिओहरू इस्यु गरेर सर्टेन एमाउन्ट चाहिँ कम्पनीमा ल्याएको थियो अथवा कम्पनीले चाहिँ रेज गरेको थियो, उठाएको थियो भने त्यो कम्पनीलाई फेरि चाहिँ पैसाको आवश्यकता पर्यो भने त्यो कम्पनीले एफपिओ निष्कासन गर्न सक्छ। भनेको फर्दर पब्लिक अफरिङ हुनसक्छ, राइट सेयरहरू हुनसक्छ, अथवा अन्य कुराहरूबाट पनि त्यसले चाहिँ एमाउन्टहरू लिएको हुनसक्छ। सेयरको एमाउन्टहरू हो त्यो चाहिँ त्यो तरिकाबाट बढेको कारणले गर्दाखेरि कम्पनीमा क्यास आउँछ। त्यो क्यास आयो भनेको क्यास इन्फ्लो हो। जब इन्फ्लो हुन्छ तब कम्पनीको क्यास बढ्छ। त्यसले गर्दाखेरि हामीले यसलाई एड गर्नुपर्छ। एड भनेको इन्क्रिज इन सेयर क्यापिटल। अर्को तरिकाबाट बुझ्ने हो भने सेयर क्यापिटल भनेको लायबिलिटी हो। लायबिलिटी इन्क्रिज हुने बित्तिकै यो के हुन्छ? पोजिटिभमा हुन्छ, प्लसमा हुन्छ। 50,000 नै हो कि कति थाउजन्ड हो? यो 50,000 नै हो। 50,000 भयो। अब यस पछाडि यसमा जाने कुराहरू के हुन्छ? के अरे लोनको कुराहरू जान्छ, डिबेन्चरको कुराहरू जान्छ। त्यो हेरौँ त के दिएको छ। यो त लायबिलिटी साइडमा हुने हो। अब लायबिलिटी साइडमा हेर्दाखेरि जस्तो यहाँ के दियो? डिबेन्चर भनेर दियो। डिबेन्चर भनेको के भन्दाखेरि लोन हो है। हामीले कहिलेकाहीँ हेरेको होला सेयर भर्दै जाँदाखेरि चाहिँ जस्तो कुनै एउटा ब्याङ्कको यति % डिबेन्चर यतिमा म्याच्योर हुने भनेर दिएको हुन्छ। जस्तो अहिले हामीले मेरो सेयर खोलेर त्यहाँ एप्लाई गर्न गयौँ भने एनआइसिएससीको 7% डिबेन्चर 2091 मा चाहिँ म्याच्योर हुने एउटा डिबेन्चर दिएको छ। हो त्यो पनि के त भन्दाखेरि कम्पनीलाई चाहिएको क्यास उठाउने एउटा मिडियम हो। भनेको जसको थ्रुबाट चाहिँ कम्पनीले क्यास आफूमा ल्याउन सक्छ। कम्पनीसँग 3टा सोर्स हुन्छ, एउटा लोन हुन्छ, अर्को डिबेन्चर हुन्छ र अर्को चाहिँ
स्योर हुने गर्छ। हो यसरी चाहिँ यदि त्यो त्यो यो तीनटा मिडियमबाट क्यास चाहिँ इन्क्रिज भएको छ भने कम्पनीले क्यास रेज गरेको भनेर बुझ्छौँ। भनेको रेज गर्नु भनेको आफूमा कलेक्ट गरेको भनेर बुझ्छौँ। यदि यही तीनटा कुराहरू इन्क्रिज हुन्छ भने एड हुन्छ, अथवा यसलाई बिर्सेर अहिलेसम्म भनेको एउटै मात्र कुरा एसेट्स बढ्यो कि लायबिलिटी बढ्यो त्यो कुराबाट जाने हो भने यो लायबिलिटी के भएको छ 50,000बाट 25,000मा घटेको छ। भनेको जस्तो कम्पनीले कुनै बेला 50,000 बराबरको डिबेन्चर इस्यु गरेको थियो, त्यसमध्ये यसले 25,000 बराबरको डिबेन्चर चाहिँ तिरो, म्याच्योर भएपछि त्यो डिबेन्चरलाई तिरो। भनेको यदि त्यो डिबेन्चर भनेको लोन नै हो, त्यो लोन तिर्दाखेरि हामीबाट क्यास जान्छ कि आउँछ? क्यास जान्छ। त्यसले गर्दाखेरि हामीले यसलाई लेस गर्नु पर्यो। त्यसो भए लेस डिक्रिज इन डिबेन्चर कति थाउजन्डले भएको छ? 25,000ले भयो। अब यसलाई एउटा कुरा एक्सप्लेन गरिदिन्छु म यहाँ हेर्ने। जस्तो सेयर क्यापिटलको कुरामा एउटा प्रिमियम भनेर जोडेर हामीलाई दिन सक्छ। जस्तो प्रिमियम भनेको जस्तो कम्पनीको पार भ्यालु, यो हामी सेयर भन्ने च्याप्टर पढ्दाखेरि यो पनि पढ्छौँ। यदि कम्पनीको पार भ्यालु 100 छ भनेको प्राय जस्तो कम्पनीहरूले 100 पर किताको दरले सेयरहरू इस्यु गर्ने गर्छन्। तर यदि कुनै बेला पार भ्यालु 100 हुँदै गर्दाखेरि कुनै पनि कम्पनीले चाहिँ यो 100मा 50% 50 रुपियाँ जोडेर 150मा चाहिँ सेयर इस्यु गर्छ भने यसलाई हामी प्रिमियममा भन्छौँ। PRE प्रिमियममा सेयर इस्यु गरेको भनेर भन्छौँ। तर यो भनेको यहाँ जुन 50 रुपियाँ छ यो चाहिँ के हो त भन्दाखेरि प्रिमियम हो। भनेको जस्तो कम्पनीलाई 1 लाख किता सेयर चाहिएको थियो है, 1 लाख किता कति भयो होइन 10,000 किता चाहिएको थियो, त्यसलाई 10 को दरले चाहिँ 100 को दरले त्यसको पार भ्यालु थियो। भनेको 10,10,000लाई 100ले मल्टिप्लाई गर्यो भने कति आउँछ? 10 लाख 10 लाख आयो। भनेको यसको 100 को दरले इस्यु गर्दाखेरि 10 लाख रुपियाँ क्यास आउँथ्यो। तर यसमा 50 रुपियाँ एक्स्ट्रा जोडेर प्रिमियममा जोडेर 50 रुपियाँ चाहिँ प्रिमियम थपेर यसले यो सेयर इस्यु गर्यो भने त्यो कम्पनीसँग कति पैसा आउँछ भन्दाखेरि अर्को 5 लाख भएर जम्मा योसँग 15,000 पैसा आउँछ। हो यो 15,000 भनेको 5 लाख पनि त क्यास आयो नि त, प्रिमियमबाट पैसा इस्यु गर्दा पनि आयो। त्यसो हो भने यदि सेयरमा चाहिँ सेयरको प्रिमियम दिएको छ भने त्यो एड हुन्छ भनेर बुझ्ने। सेयरलाई प्रिमियममा इस्यु गरेको छ भने के हुन्छ? एड हुन्छ भनेर बुझ्ने। र यो डिबेन्चरको केसमा के हुन सक्छ भन्दाखेरि डिबेन्चर रिडेम्सन गर्दाखेरि प्रिमियम भनेर भन्न सक्छ। जस्तो रिडेम्सन गर्दाखेरि प्रिमियम हुन्छ भन्नुको मतलब के हो भने जस्तो यो सेयरको कुरा त बुझिसक्यो, प्रिमियममा इस्यु गर्दाखेरि क्यास आउँछ, त्यसले गर्दाखेरि यो पोजिटिभमा हुन्छ। रिडेम्सन गर्दाखेरि चाहिँ प्रिमियममा, डिबेन्चरको केसमा रिडेम्सन गर्दाखेरि प्रिमियममा हुनु भनेको के हो भने जस्तो तिर्दाखेरि रिडेम्सन भनेको तिर्नु हो, पे गर्नु हो, पे ब्याक गर्नु हो। त्यो बेला चाहिँ यदि प्रिमियममा तिर्छ भने त्यति बेला कम्पनीबाट चाहिँ बढी क्यास पे गर्नुपर्ने हुन्छ। यदि हामी कम्पनीबाट बढी क्यासलाई पे गर्छौँ भने त्यति बेला हामीसँग क्यास बाहिर जाने गर्छ। त्यसले गर्दाखेरि यो चाहिँ के हुन्छ? लेस हुन्छ। भनेको डिबेन्चरको रिडेम्सन गर्दाखेरि प्रिमियम छ भने लेस गर्नु पर्यो, सेयरको इस्यु गर्दाखेरि प्रिमियम छ भने एड गर्नु पर्यो। यति कुरा मात्र भन्न खोजेको। यसमा एड हुने भनेको अरू कुराहरू त्यही हो। अब यसमा के जान्छ? लोन जान्छ। लोन छ छैन यसको कुराहरू सबै हामीले हालिसक्यौँ। अब यसको कुराहरू सबै हालिसक्यौँ। यो क्यास त कहाँ आउँछ भन्ने कुरा थाहा छँदैछ होला। अब यसमा पनि सेल्स हाल्यौँ, अपरेटिङ एक्सपेन्स मेसिनरी हाल्यौँ, इन्कम ट्याक्स पेड हाल्यौँ, एउटा बचेको छ डिभिडेन्ड पेड। डिभिडेन्ड पेड जहिले पनि कहाँ जान्छ? यसमै जान्छ। लेस गर्नुपर्छ यसलाई पनि। डिभिडेन्ड पेड गर्दाखेरि क्यास हामीबाट बाहिर जान्छ। डिभिडेन्ड पेड कति थाउजन्ड दिएको छ? 25 30,000 दिएको छ। डिभिडेन्ड पेड 30,000 दिएको छ। डिभिडेन्ड पेडले हाम्रो क्यासलाई घटाउँछ, जसले गर्दा यो माइनसमा भयो। अब त्यसो भने यसमा जाने आइटम यति नै छ। अब यो क्यास फ्लो फ्रम यो पनि सकियो। यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी हामीले निकाल्नु पर्यो है। यसलाई यो त कति नम्बर हो? 3 नम्बरमा हो। नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटीबाट हो? यो फाइनेन्सिङ एक्टिभिटी।
नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी कति भयो त भन्दाखेरि 50,000 पोजिटिभमा छ, माइनस 25,000 अनि माइनस 30,000 भयो। माइनस कति भयो त भन्दाखेरि 50,000 मा 25,000 घटाएर 30,000 अझै घटायो भनेपछि माइनस 5,000 हाम्रो यहाँ हुने भयो। माइनसलाई हामी ब्राकेटमा हाल्छौँ। अब यति गरिसकेपछि हामीले के निकाल्नुपर्छ भन्दाखेरि नेट चेन्ज इन क्यास पोजिसन भनेर निकाल्नुपर्छ। नेट चेन्ज इन क्यास पोजिसन कसरी निकाल्ने हामीले नेट चेन्ज इन क्यास पोजिसन। नेट चेन्ज इन क्यास पोजिसन निकाल्नको लागि हामी के गर्छौँ 1 + 2 + 3। यो एन्सर गडबड हुन सक्छ, यसमा कसरी गडबड हुन्छ के हुन्छ भन्ने कुरा थाहा पाइहाल्छ। अहिले एन्सर गर्दै गइसकेपछि गडबड हुने नहुने कुरा भन्ने। सो 1 2 3 लाई जोड्नु पर्यो। 1 2 3 3 भनेको कति छ 3 हाम्रो माइनसमा छ 5,000 5,000 माइनसमा भयो माइनस 5,000 अनि 2 नम्बरमा नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी के छ 25,000 माइनसमा छ माइनस 25,000 1,25,000 1,25,000 अनि त्यस पछाडि हाम्रो के छ अर्को भन्दाखेरि यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी चाहिँ के छ त पोजिटिभमा छ। कति पोजिटिभमा छ भन्दाखेरि प्लस 1,27,000 चाहिँ पोजिटिभमा छ भनेको नेट क्यास फ्लो फ्रम यो एक्टिभिटी कति आउने भयो हाम्रो 1 + 2 + 3 आउँदाखेरि हाम्रो माइनस 3,000 आयो। $3,000 नेगेटिभमा आयो। माइनस भनेको नेगेटिभ हो। अब यसमा हामीले कसलाई जोड्नुपर्छ एड गर्नुपर्छ ओपनिङ क्यास ब्यालेन्स। अब हाम्रो यहाँनिर पुगेपछि चाहिँ मुटु ढुकढुक हुन सक्छ। किन भन्दाखेरि यो नेट चेन्ज इन क्यास ब्यालेन्समा ओपनिङ क्यास ब्यालेन्सलाई जोडेपछि आएको एमाउन्ट र क्लोजिङ क्यास ब्यालेन्स बराबर हुनुपर्छ। अब यो एन्सर गडबड पनि हुन सक्छ, जे पनि हुन सक्छ। मिलेन भने पनि हाम्रो फर्मेटमा फुल मार्क्स आउँछ। यहाँभन्दा अगाडिको सबै कुरा राइट हुन्छ। चेन्ज गर्दाखेरि यहाँ क्वेसनले दिएको एन्सर कुनै बेला ओपनिङ र क्लोजिङ रङ पनि हुन सक्छ, जसले गर्दा नमिल्न सक्छ। मिल्यो भने ठिकै छ, मिलेन भने पनि हाम्रो फर्मेटको हिसाबमा मार्क्स आउने गर्छ। फर्मेटको अनुसारले गर्ने र अब हामी यसमा ओपनिङ क्यास ब्यालेन्सलाई यहाँ खोजेर ल्याएर जोडौँ। ओपनिङ क्यास ब्यालेन्स हामीसँग कति छ त भन्दाखेरि 50,000 छ यहाँ है। 50,000 हामीसँग आयो। 50,000 चाहिँ हामीसँग यहाँ छ। ओपनिङ क्यास ब्यालेन्स 50,000 आयो। 50,000 जोडेपछि हाम्रो यहाँ क्लोजिङ क्यास ब्यालेन्स आउँछ। क्लोजिङ क्यास ब्यालेन्स यसमा कति आयो भन्दाखेरि प्लस 50,000। यहाँ 47,000 आयो। हामी माथिको सँग त इक्वल आएन। अब यहाँ कुनै आइटम हामीसँग यहाँ छुटेको पनि हुनसक्छ। त्यो छुटेको आइटम अब केही छ कि हामी चेक गरौँ यसलाई। यो आइटम छुटेर पनि मिस्टेक आएको हुनसक्छ। 47,000 आयो होइन। अब हामी एकचोटि क्वेसन हेरौँ त। क्वेसनमा हामीले के कुरा छुटाएको छौँ कि छैनौँ। सेयर क्यापिटल 50 लाख हामीले हालिसकेको छौँ। डिबेन्चर 25,000 आई थिङ्क यो पनि हामीले डिबेन्चरलाई हाल्यौँ, क्रेडिटरलाई हाल्यौँ। अनि एकचोटि यहाँ हामीले सोल्युसन गरेको सोल्युसनलाई एकचोटि गएर हेरौँ है त। काहीँ मिस्टेक पनि भएको हुनसक्छ र एन्सर नमिलेको पनि हुनसक्छ। गर्दै जाँदाखेरि काहीँ गडबड हुनसक्छ। त्यो कुरा सिम्पलै हो। जस्तो डिक्रिज इन डेप्टर्स पोजिटिभमा भयो। डेटर्स कतिमा भएको छ डेटर्स भनेको 1,05,000 मा 85 घटायो भने 20,000 छ। यो हामीले 20,000 हाल्यौँ, यो ठिकै छ। 3,50,000 मा त्यो जोडेपछि त्यो पनि ठिकै छ। अब क्यास पेड सप्लाई कस्ट अफ गुड्स सोल्ड 2,18,000 इन्क्रिज इन लायबिलिटी इन्क्रिज भयो भने के हुन्छ पोजिटिभमा हुन्छ। इन्क्रिज इन स्टक यो एसेट्स इन्क्रिज भयो है। यहाँ एउटा कुरा के भएको रहेछ भन्दाखेरि मिस्टेक भएको रहेछ। के मिस्टेक भएछ इन्क्रिज इन स्टक एसेट्स इन्क्रिज हुँदाखेरि के हुन्छ हुनुपर्ने के हो एसेट्स इन्क्रिज। जब एसेट्स इन्क्रिज हुन्छ भने लेसमा हुनुपर्ने हो। हामीले जान्ने भएर यहाँ के गरेको छौँ पोजिटिभमा गरेको छौँ हो। त्यसैले गर्दाखेरि यहाँ गडबड भएको छ। अब मिल्छ यसको एन्सर है। 2,18,000 मा चाहिँ 20,000 जोडेपछि माइनस 25 लाई घटायो भने फेरि 1,70,000 नै आउँछ। यहाँ यो पनि ठिकै छ। यहाँ यो पनि यहाँ हामीले यो हाले पनि ठिकै गरेका थियौँ भनेको
20,000। अब क्याश पेड टु इम्प्लोइ अपरेटिङ एक्सपेन्सेस हामीसँग कति छ? लायबिलिटी 25,000। अब अनि क्याश पेड टु अपरेटिङ एक्सपेन्सेस पनि 50,000। अपरेटिङ एक्सपेन्सेस 50,000 त्यो पनि ठिकै छ। अब अरु यसमा के जाने थियो भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस कस्ट अफ गुड्स सोल्डहरु पनि हालेको छ। त्यसमा इन्ट्रेस्ट पेड हामीले इन्कम ट्याक्स पेड 2000 पनि हालेको छौं। अब यो जोड्दाखेरि पनि त मिस्टेक भएको हुन सक्छ। 3 लाख माइनस 73,000 माइनस 50,000 माइनस 20,000 2000 लाई गरौ भने हाम्रो आउँछ, यहाँ त गडबड त भकै रहेछ। यहाँ आउनु पर्ने कति भन्दाखेरि हामी त सानो बच्चाले पनि यति कुरा मिस्टेक गर्दैन। हामीले त के चाहिँ मिस्टेक गरेछौं भन्दाखेरि जोड्न घटाउने मिस्टेक गर्यौं। यहाँनेर अरु कुरा सबै ठीक छ, तर जोड्न र घटाउन मिस्टेक गर्यौं। 1,45,000 आउँछ यहाँ है। यो त बच्चाले नगर्ने मिस्टेक गरेर हुँदैन। यो क्याल्कुलेटरमा थिच्दै गर्दाखेरि अलिकति मिस्टेक भएको हुन सक्छ। र 1,45,000 चाहिँ हाम्रो त्यहाँ आयो। अब 1,45,000 त्यो आयो भनेपछि अब हाम्रो यहाँ के हुन्छ? 1,45,000 मा 1,45,000 मा यसलाई घटाउनु पर्यो। 1 लाख माइनस 1,25,000 घटाएपछि कति आउँछ यहाँ हेरौँ त। 1,25,000 20,000 को यसमा चाहिँ 5,000 घटायो भने कति आउँछ? 1,45,000 मा अब यसमा 1,60,000 मा 35,000 लाई घटाएपछि 1,25,000 आयो। अब यसमा यो इन्क्रिज इन शेयर क्यापिटल भइहाल्यो, डिक्रिज इन डिबेन्चर माइनसमा भइहाल्यो, डिभिडेन्ड पेड पनि माइनसमा भइहाल्यो। 50,000 मा 50,000 माइनस 25,000 माइनस 30,000 गरौ भने हाम्रो कति आउँछ? माइनस 5,000 त्यो पनि आइहाल्यो। 1,45,000 मा 1,25,000 घटाएपछि माइनस कति गर्ने? 5,000 लाई घटायो भने हाम्रो आउँछ यहाँनेर 15,000 आयो है यहाँनेर। अझै पनि यसको एन्सर मिस्टेक भयो। अब यो काहीँ न काहीँ गडबड भएको हुन सक्छ, त्यसलाई एकचोटि फेरि चेक गर्न सकिन्छ। 15,000 मा यसलाई त जोड्नु पर्ने हो हाम्रो। पहिला फेरि एकचोटि हेरौँ है त माथिबाट। केही गडबड भएको छ भने फेरि यसलाई चेक गरौँ। 3,70,000 माइनस यो एन्सर किन गडबड भयो? यसलाई बरु धेरैचोटि चेक गरेपछि थाहा हुन्छ कि यो एन्सर बुकको गलत हो कि के हो भन्ने कुरा। मिस्टेक हामीले पनि गर्न सक्छौँ, सिम्पल कुरा हो। यति गर्दा यो सबै कुराहरू ठिक छ। यहाँ 1,45,000 नै आयो। अब अरू हेरौँ हामीले, यो 1,45,000 नै आउँछ। अब एउटा सिम्पल कुरा हो, 1,60,000 बाट 35,000 घटायो भने 1,25,000 नेगेटिभमा आउँछ। त्यसमा जाने अरू कुराहरू केही पनि छैन भनेपछि यसमा हामी कति घटाउँ? 1,25,000 घटाइदिउँ, 20,000 आयो। 20,000 पोजिटिभमा आयो। अब हामी के गर्छौँ भन्दाखेरि शेयर क्यापिटल र डिबेन्चरको कुराहरू हामी एकचोटि गएर हेरौँ त। यहाँ मिस्टेक भएको छ भने केही छ कि डिबेन्चर 50,000 बाट 25,000 मा घटेको छ भनेको हामीले तिर्यौँ, त्यो नेगेटिभमा हुने भयो। डिभिडेन्ड पेड हामीले 30,000 डिभिडेन्ड पेड गरेको छौँ, त अनि हाम्रो शेयर क्यापिटल कति भएको छ? 50,000 मा भएको छ। यो पनि ठिकै छ। अब यसमा माइनस 5,000 लाई घटायो भने 15,000 आउँछ। यसमा यो जोड्दाखेरि 50,000 मा 15,000 लाई जोड्यौँ भने हाम्रो कति आउँछ? 65,000 आउँछ। यो गर्दाखेरि यति आयो हाम्रो। तर यहाँ हाम्रो क्लोजिङ क्याश ब्यालेन्स कति दिएको छ? 25,000 दिएको छ। यो कतै गडबड भएर पनि हुन सक्छ। यसलाई एकचोटि फेरि ट्राई गर्ने। ट्राई गर्दाखेरि यो आयो भने त राम्रो भइहाल्यो, ठिक छँदैछ। यदि आएन भने त फेरि एकचोटि ट्राई गर्दाखेरि पनि त्यो आएन भने यो गलत छ भनेर बुझ्ने। हामीले गरेको यो गलत पनि हुन सक्छ, यो राइट हुन्छ भन्ने कुरा पनि छैन, यो गलत पनि हुन सक्छ। यसलाई हामीले अर्को तरिकाले चेक गर्नको लागि कसरी गर्न सक्छौँ भन्दाखेरि यो हेरौँ है। 3,50,000 मा प्लस 40,000 जोडेर 85,000 जोडेर अनि 25,000 लाई जोडेपछि 5 लाख आयो है।
अब हाम्रो यतापट्टि 5 लाख आयो भनेपछि 3 लाख 4 लाख 5 लाख यसमा यो हेर्दा यसो हेर्दाखेरि ठिकै छ जस्तो छ। अब यसलाई एकचोटि फेरि चेक गर्ने, चेक गर्दाखेरि कति एन्सर आउँछ त्यो अनुसारले फेरि एन्सर मिल्छ कि मिल्दैन यसको एन्सरलाई कमेन्ट गर्ने कमेन्ट सेक्सनमा। र यो एन्सर चाहिँ अहिले 65,000 आयो। यो यतिसम्म गऱ्यौँ हामीले र क्यास फ्लो स्टेटमेन्टको कुराहरू यस्तै यस्तै आउँछ। यसलाई फेरि चेक गर्ने र एन्सर मिल्छ मिल्दैन यसलाई फेरि कमेन्ट सेक्सनमा कमेन्ट गर्ने। कहीँ मिस्टेक भएको छ, कहीँ गर्दै गर्दाखेरि मिस्टेक भएको छ भने यो कुरालाई पनि कमेन्टमा गर्ने। र आजको लागि हामी यति नै सल्भ गर्दै आजको क्लासबाट छुट्टिन्छौँ। भोलिको क्लासमा फेरि हामी भेट्नेछौँ। थ्याङ्क यू।